प्राकृतिक सम्पदाको संरक्षण गरौँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाऊँ। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 3 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि हाम्रो सेरोफेरो विषय अन्तर्गत हाम्रो वातावरण विषय क्षेत्रको पाठ 2 मा रहेको हाम्रो प्राकृतिक सम्पदा भन्ने पाठको सम्बन्धमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि मसँगै आफ्नो पाठ्य पुस्तक, कापी, कलम लिएर बस्नुस् है त। तयार हुनुहुन्छ होइन त? अनि भाइ बहिनीहरू, तपाईहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। ल भाइ बहिनीहरू, हामीले आज हाम्रो प्राकृतिक सम्पदा भन्ने पाठको विषयमा छलफल गर्नेछौँ। ल सम्झनुस् त, तपाईहरूले योभन्दा अघिल्लो पाठमा के पढ्नु भएको थियो? सम्झनुभयो? स्याबास, सम्झिहाल्नुभयो। कुन पाठ अरे? वरपरको सफाई। अनि त्यसबाट तपाईहरूले के सिक्नुभयो नि? ल मलाई खुसुक्क भन्नुस् त। हो स्याबास, के सिकेको रे? हाम्रो वरपर हामीले राम्रोसँग सफा सुग्घर गर्नुपर्छ भनेर सिकेको होइन त? अनि कसरी सफा सुग्घर गर्ने त्यो पनि भन्नुस् न। हो, कुहिने वस्तुहरू र नकुहिने वस्तुहरूलाई अलग अलग राखेर हामीले फोहोर मैलाको व्यवस्थापन गर्नुपर्छ भनेर सिकेको होइन त? ल अब सिकेको जस्तै गरेर आफ्नो घर वरिपरि अनि विद्यालय वरिपरि पनि त्यस्तै सफा बनाउने है। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको पाठ हाम्रो प्राकृतिक सम्पदाको विषयमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यो हाम्रो प्राकृतिक सम्पदा भनेको नाम सुन्नुभएको थियो? छ, कसैले सुनेको थियो, कसैले थिएन है त। प्राकृतिक सम्पदालाई अङ्ग्रेजीमा नेचुरल रिसोर्सेस भनेर भनिन्छ। भाइ बहिनीहरू, म तपाईहरूलाई प्राकृतिक सम्पदा के हो भनेर चिनाउनको लागि एउटा भिडियो देखाउँछु। सबैले ध्यान दिएर हेर्नुहोस् है त। ल हेर्नुहोस् त। धन्यवाद भाइ बहिनीहरू, सबैजनाले ध्यान दिएर भिडियो हेर्नुभयो। अनि भिडियोमा के देख्नुभयो भन्नुहोस् त? भिडियोमा हामीले के देखेको रे? हिमाल अनि अग्ला अग्ला पहाडहरू, खोला, नदीनाला, ताल, झरनाहरू देखेका थियौँ, हो कि होइन? अनि यिनीहरू के रहेछन् भाइ बहिनीहरू? भिडियोमा के लेखिएको थियो? हाम्रा प्राकृतिक सम्पदाहरू भनेर लेखिएको थियो। अनि फेरि यी प्राकृतिक सम्पदाहरू प्रकृतिका अमूल्य उपहार हुन्, सबै मिली यिनीहरूको संरक्षण गरौँ भनेर पनि लेखिएको थियो। भाइ बहिनीहरूले यसबाट के बुझ्नुभयो? हामीले भिडियोमा देखेका जति पनि वस्तुहरू थिए तिनीहरू प्राकृतिक सम्पदाहरू हुन् भन्ने थाहा भयो। भाइ बहिनीहरू, म तपाईहरूलाई एउटा प्रश्न गर्छु है त। तपाईहरूले भिडियोमा देख्नुभएको थियो नि, हिमाल, नदी, खोला, झरना, ताल अनि विभिन्न किसिमका जमिनहरू पनि, अग्ला पहाड, डाँडा काँडा, वन जङ्गल सबै देख्नुभएको थियो। एकपटक सम्झनुस् त, यी वस्तुहरू मानिसले बनाएको हो कि होइन? हो कि होइन होला? भाइ बहिनीलाई कसैलाई थाहा छ, कसैलाई थाहा छैन है। यी वस्तुहरू मानिसले बनाएका होइनन्। अब म भाइ बहिनीहरूलाई अर्को पनि प्रश्न गर्छु है त। तपाईहरूले नदीमाथि पुल देख्नुभएको छ कि छैन? स्याबास, छ है। अनि भन्नुहोस् त मलाई, त्यो पुल मानिसले बनाएको हो कि होइन? हो स्याबास, तपाईहरूले पुल मानिसले बनाएको देख्नुभएको थियो। त्यस्तै मन्दिर देख्नुभएको छ? छ है। अनि सम्झनुस् त, त्यो मन्दिर मानिसले बनाएको हो कि होइन? मानिसले बनाएको है। हो, भाइ बहिनीहरूलाई मैले
प्राकृतिक सम्पदा के हो भनेर सम्झाउन खोजेको हो है। खोला, नदी, ताल, झरना, वनजङ्गल, हिमालहरू थिए नि, तिनीहरू प्रकृतिले हामी मानिसलाई दिएको उपहार हो। मानिसले बनाएको होइन, सबै त्यो प्रकृतिले नै दिएको उपहार हो। भने त्यो अघि हामीले छलफल गरेको नदीमाथिको पुल अनि मन्दिर, त्यो चाहिँ मानिसले बनाएको हो। मानिसले बनाएका वस्तुहरूलाई प्राकृतिक सम्पदा भनिँदैन र प्रकृतिले नै हामी मानिसहरूको लागि दिएको उपहारलाई चाहिँ प्राकृतिक सम्पदा भनिन्छ। ल भाइ बहिनीहरू, हामी थोरै लेखौँ ल। सबैले कापी कलम निकाल्नुहोस् त। स्याबास, ल हेर्नुहोस् है त। प्राकृतिक सम्पदा। अब हेर्नुहोस् है त, प्रकृतिले हामी मानिसहरूका लागि दिएको निःशुल्क उपहारलाई नै प्राकृतिक सम्पदा भनिन्छ। ल भाइ बहिनीहरू, अब भाइ बहिनीहरूलाई प्राकृतिक सम्पदा भनेको के हो भन्ने थाहा भयो होइन त? हो। मानिसले बनाएका वस्तुहरू प्राकृतिक सम्पदा होइनन्, तिनीहरूलाई कृत्रिम सम्पदा भनेर भनिन्छ। भने मानिसले बनाएको नभइकन प्रकृतिले नै हामी मानिसहरूका लागि दिएको निःशुल्क, पैसा तिरेको पनि होइन भाइ बहिनीहरू, यो त सबै प्रकृतिले नै दिएका वस्तुहरू हुन्। ल अब भाइ बहिनीहरूलाई म फेरि केही चित्रहरू देखाउँछु, हेर्नुहोस् है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरूले यसमा के देख्नुभयो भन्दै जानुहोस् है। यो माथि यो के हो? हिमाल है। अनि यो हरियो यिनीहरू के हो त? डाँडा काँडा। अनि यता भएका यो रुखहरू, यो कुना कुनामा भएको यिनीहरू के हो त? जङ्गल। अनि अब अर्को कुरा हेर्नुहोस् है त, यो हिमालबाट तल यहाँ के झरेको छ भाइ बहिनीहरू? पानी झरेको छ। अनि यहाँ पानी जम्मा भएको छ। अनि फेरि त्यही पानी बग्दै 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 यसरी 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 आएको छ। यो के हो त? नदी। अब म भाइ बहिनीहरूलाई सोध्छु है त, भाइ बहिनीहरू, यहाँ देखिएका यी वस्तुहरू पनि मानिसले बनाएको हो त? होइन है। त्यसैले यिनीहरू पनि प्राकृतिक सम्पदा भए। अब हामी अर्को चित्र हेरौँ है। भाइ बहिनीहरूले यो चिन्नुभयो? चिन्नुभयो? यो के हो? झरना है। यस्तो देख्नु भएको छ है। अनि यहाँ वरिपरि भएको यो रुख बिरुवा के हो त? वन जङ्गल। यहाँ अर्को पनि देखिन्छ, यो के हो नि? ओढार है। यसलाई के भन्छ अरे? गुफा भनेर पनि भनिन्छ। अनि अब अर्को पनि हेरौँ है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ पनि के देखिएको छ? माथि हिमाल। अनि यिनीहरू के हुन् त? अग्ला अग्ला डाँडाहरू। अनि यिनीहरू हरियाली जङ्गल, यो नदी। ल हामीले तीनवटा चित्र हेऱ्यौँ। ती सबै चित्रमा देखिएका वस्तुहरू सबै के हुन् त? प्रकृतिमा नै पाइने वस्तुहरू हुन्। त्यसैले प्राकृतिक सम्पदाहरू हुन्। अब म तपाईँहरूलाई देखाउँछु है। यहाँ कुनामा देखिएको यो के हो? घरहरू। यहाँ घरहरू पनि छन्। अनि यो घर पनि प्रकृतिले दिएको हो? होइन। किन? यो त मानिसले बनाएको है। कति बाठो भइसक्नु भयो तपाईँहरू। ल अब भाइ बहिनीहरूलाई प्राकृतिक सम्पदा के हो भन्ने सबैलाई थाहा भयो। अब भाइ बहिनीहरू, हामी हेर्नुहोस् त, यहाँ नदी त देख्यौँ, नदीबाट के फाइदा हुन्छन् त्यो पनि छलफल गरौँ न। भन्नुहोस् त, नदीबाट के पाइन्छ? हो, हामीले पिउने पानी। अनि अरू खेतबारीमा पानी राख्नको लागि पनि पानी पाइन्छ। अनि अरू जलविद्युत निकाल्ने पनि पानी। अनि अरू भन्नुहोस् त, सम्झनुहोस् है। नदीबाट धेरै फाइदा। अनि सुन्दर पनि हुन्छ नि त नदीले है। नदी हरिया डाँडा काँडा हेर्नुहोस् त कति सुन्दर भएको छ।
अरू पनि धेरै फाइदाहरू छन्, भाइ बहिनीहरूले त्यो सम्झिराख्नुहोस् है। ल अब भाइ बहिनीहरू हामी एकछिन अब सस्वर वाचन गर्ने। के हो रे भाइ बहिनीहरू सस्वर वाचन भनेको? थाहा छ है? सबैले आवाज निकालेर पढ्ने। ल अब म पनि आवाज निकालेर पढ्ने, म सँगसँगै सबै भाइ बहिनीहरू पनि आवाज निकालेर पढ्ने। अब हेर्नुहोस् त, हाम्रो वरपर रुख बिरुवा, खोला नाला, ताल र पोखरीहरू रहेका हुन्छन्। वन जङ्गल, नदी, पहाड, हिमाल तथा झरनाहरू पनि हुन्छन्। यिनीहरू प्राकृतिक सम्पदा हुन् र यिनले प्रकृतिलाई सुन्दर बनाउँछन्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले अघि नै भिडियोमा हेऱ्यौँ, चित्रमा हेऱ्यौँ, त्यस्तै गरेर आफ्नै घर वरिपरि, विद्यालय वरिपरि पनि देखेका छौँ। के देखेका छौँ? रुख बिरुवा, खोला नाला, ताल, पोखरी, वन जङ्गल, नदी, पहाड, हिमाल, झरना सबै देखेका छौँ है। यिनीहरू सबै के हुन् त? प्राकृतिक सम्पदा हुन्। अब एकछिन म भाइ बहिनीहरूलाई यहाँ चित्र देखाउँछु। यहाँ हेर्नुहोस् त, आहा कस्तो राम्रो, कस्तो मजाले पानी बगिरहेको छ। यो के हो रे भाइ बहिनीहरू? झरना देख्नु भएको छ है। कोही भाइ बहिनी त यस्तोमा घुम्न पनि जानुभएको थियो है। ल हेर्नुहोस् त कस्तो राम्रोसँग पानी बगेको। अनि यहाँ हेर्नुहोस् यो के हो? हिमाल है। हाम्रो देशको उत्तरतिर के देखिन्छ? सबै यस्तै हिमाल यसरी देखिन्छ है। अनि यहाँ हेर्नुहोस् न, आहा कस्तो राम्रोसँग नदी बगिरहेको छ। यो देख्दाखेरि हामीले बाटोमा देखेको नदी जस्तै लाग्यो। ल हेर्नुहोस् त, यी सबै के हुन् त? प्राकृतिक सम्पदाहरू हुन्। अब हामी फेरि अर्को अनुच्छेद पढ्ने है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, पर्यटकहरू हिमाल हेर्न आउँछन्। हिमालको हिउँ पग्लेर नदीहरू बन्छन्। नदीको पानी खेतबारीको सिँचाइका लागि प्रयोग गरिन्छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब म सोध्छु है, यहाँ पर्यटकहरू हिमाल हेर्न आउँछन् भनिएको छ। पर्यटक भनेको को हो? थाहा छ? को रे? विदेशीहरू। विदेशीहरू मात्रै पर्यटक होइनन् नि भाइ बहिनीहरू। हामी पनि कतै घुम्न गयौँ भने हामी पनि पर्यटक हुन्छौँ। विदेशीहरू बाहिरबाट आउने भएको कारणले बाह्य पर्यटक भनिन्छ। हामी आफ्नै देशको एक ठाउँबाट अर्को ठाउँमा जाने भएको कारणले आन्तरिक पर्यटक भनिन्छ। ल हेर्नुहोस् त, यो के हो त? हिमाल। ल हेर्नुहोस्, यही हाम्रो देशको हिमाल हेर्न भनेर कहाँ कहाँदेखिको विदेशीहरू आउँछन्। तपाईँहरूले देख्नुभएको छ अनि त्यसैले भन्नुभयो। अनि हेर्नुहोस् त यहाँ तल, अब अनि हिमालको हिउँ पग्लेर नदीहरू बन्छन्। भाइ बहिनीहरूले अघि नै पनि चित्रमा देख्नुभएको थियो नि, हिमालको हिउँ पग्लेर यसरी झरेर अनि त्यही नदी बनेर बगेको थियो। यहाँ पनि छ, हेर्नुहोस् त, हिमालको हिउँ यो पग्लेर यहाँ नदी बनेको छ। अब यो तलसम्म बग्दै जान्छ अनि हामीले देखेको नदी त हिमालको हिउँ पग्लेर पो बगेका रहेछन् भाइ बहिनीहरू है। अनि हेर्नुहोस् त, नदीको पानी खेतबारीको सिँचाइका लागि प्रयोग गरिन्छ। ल हेर्नुहोस्, यहाँ चित्रमा हेर्नुहोस् त, बुझ्नुभयो? यहाँ नदी बगेको छ, यहाँबाट सिँचाइ गरेर यहाँ सिँचाइ लेखिएको छ। यो खेतबारीमा चाहिँ नदीको पानी यहाँ यसरी पुर्याएको छ। भाइ बहिनीहरूले कसैले यस्तो देख्नु पनि भएको छ है। अब हामी फेरि अर्को अनुच्छेद पढौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, पोखरीको पानीमा माछा पाल्न सकिन्छ। पानी माछा लगायतका जीवहरूको वासस्थान हो। भैँसी र गैँडा पोखरीमा आहाल बस्छन्। हाँस पनि पोखरीमा पौडिन्छन्। र भाइ बहिनीहरू, पोखरीको पानीमा माछा पालेको देख्नु भएको छ? कसैले देखेको छ है? कोहीले हात उठाइसक्नु भएको छ है। सबैले नदेखेको भए पनि थाहा पाउनुभयो है। अनि पानी माछा लगायतका जीवहरूको वासस्थान हो। ल हेर्नुहोस्, पानीमा माछा मात्रै हुन्छ, अरू के जीव हुन्छ भन्नुहोस् त भाइ बहिनीहरू? थाहा छ? कसैले हात उठाउनु भयो है। ल भन्नुहोस् त, पानीमा हो गङ्गटा, भ्यागुताहरू पनि पानीमा हुन्छन्। अनि भैँसी र गैँडा पोखरीमा आहाल बस्छन्। ल हेर्नुहोस् त, यहाँ चित्रमा यो के हो? भैँसी के गरेको छ? आहाल बसेको छ। अनि यो निलो यो के देखिएको? पोखरीको पानी। अनि हाँस पनि पोखरीमा पौडिन्छन् भनिएको छ। यो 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 के हो? चिन्नुभयो? हाँस। यिनीहरू पनि पोखरीमा पौडिरहेका छन्। ल भाइ बहिनीहरू, ल अब अर्को अनुच्छेद फेरि पढौँ है।
मानिसहरूका गलत गतिविधिले गर्दा त्यस्ता सम्पदाहरूको अवस्था बिग्रन सक्छ। वन जङ्गल मास्दा बाढी पहिरो जान सक्छ। खोला नालाको संरक्षण गर्न जथाभावी ढुङ्गा र बालुवा निकाल्नु हुँदैन। मानिसहरूले फालेका फोहोर र विषादी पानीमा मिसिएमा त्यहाँ रहेका जीवहरू मर्छन्। त्यसैले हामीले प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नुपर्छ। ल भाइ बहिनीहरूले पनि कस्तो राम्रोसँग सबैले सुन्ने गरी पढ्नुभयो है। धन्यवाद तपाईँहरूलाई। ल अब यहाँ हेर्नुहोस् त, मानिसहरूका गलत गतिविधि भनेको के हो भाइ बहिनीहरू? थाहा पाइसक्नुभयो है। यहाँ लेखिएको छ यी वन जङ्गल मास्दा बाढी पहिरो जान सक्छ भनेको छ। यो वन जङ्गल मास्ने गलत गतिविधि हो कि होइन? हो है, वन जङ्गल मास्नु हुँदैन। यहाँ चित्रमा हेर्नुहोस् त के गरेका छन्। यहाँ यीलाई हेर्नुहोस् त, यो जङ्गल हो। जङ्गलको रुख काटेर यी सबै यो काटेर ठुटा देखिन्छ है। यहाँ एकजना मानिसले यो रुख काट्न लागिरहेका छन् अनि एकजना मानिसले पनि यो काठ काट्दैछन्। ल हेर्नुहोस् त, यसरी वन जङ्गल मासेको कारणले यहाँ बाढी पहिरो गएको छ। त्यसैले के गर्नुपर्ने रहेछ त? हामीले यस्तो खाली जमिनमा रुख रोप्नुपर्छ अनि रुखको जराले यसरी माटो समात्छ अनि बाढी पहिरो जानबाट रोकिन्छ। अनि खोला नालाको संरक्षण गर्नको लागि चाहिँ के गर्नुपर्छ त भाइ बहिनीहरू? जथाभावी ढुङ्गा र बालुवा निकाल्नु हुँदैन। खोला नदीको किनारमा के हुन्छ? ढुङ्गा बालुवा हुन्छ है। हो, ती ढुङ्गा बालुवालाई पनि जथाभावी निकाल्नु हुँदैन। अनि मानिसहरूले फालेका फोहोर र विषादी पानीमा मिसिएमा त्यहाँ रहेका जीवहरू मर्छन्। ल हेर्नुहोस्, अब हामीले फोहोर चिजहरू लगेर पानीमा फाल्यौँ भने हामीले खाने पानी पनि फोहोर हुन्छ। हेर्दा पनि राम्रो देखिँदैन, गन्ध आउँछ अनि फेरि पानीमा भएका जीव जनावरहरू पनि मर्छन् नि, उनीहरूलाई असर गर्छ। त्यसैले पानीको स्रोत अथवा खोला नदी ताल पोखरी पनि सफा राख्नुपर्छ। अर्को, त्यसैले हामीले प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नुपर्छ भनेर भनिएको। भाइ बहिनीहरूलाई सबैलाई अब प्राकृतिक सम्पदाको संरक्षण गर्नुपर्छ भन्ने थाहा भयो है। ल हामीले अहिलेसम्म के छलफल गऱ्यौँ एकपटक सम्झनुहोस् त। सबभन्दा पहिला प्राकृतिक सम्पदा चिन्नको लागि हामीले भिडियो हेऱ्यौँ अनि चित्रहरू हेऱ्यौँ अनि प्राकृतिक सम्पदा के हो भन्ने कुरा थाहा पायौँ र सबैजनाले प्राकृतिक सम्पदाको परिभाषा पनि आफ्नो कापीमा लेख्यौँ र अनि त्यसपछि सस्वर वाचन गऱ्यौँ सबैजना मिलेर। धेरै कुराहरू अनुच्छेदमा पढ्यौँ, धेरै कुरा सिक्यौँ। ल अब म तपाईँहरूलाई केही सोध्छु है त। ल हेर्नुहोस् त, प्राकृतिक सम्पदाहरूको नाम भन्नुहोस्। के हो रे? कति छिटो भन्नुभयो है। के रे? हिमाल अनि ताल, झरना, नदी, खोला, पोखरी, जमिनहरू सबै अनि वन जङ्गल सबै के हुन् त? प्राकृतिक सम्पदा हुन्। अब अर्को हेर्नुहोस् त, वन जङ्गल विनाश गरे के हुन्छ रे? अघि हामीले चित्रमा हेरेका थियौँ नि, के हुने रे? बाढी पहिरो जान्छ। कति छिटो भन्नुभयो है। अनि वन जङ्गलबाट के फाइदा हुन्छ भाइ बहिनीहरू सम्झनुहोस् त। वन जङ्गलबाट हामीले गाई भैँसीलाई खुवाउनको लागि घाँस पाइन्छ अनि खाना पकाउने दाउरा पनि हुन्छ अनि फर्निचरहरू बनाउने काठ पनि वन जङ्गलबाट पाइन्छ, जडीबुटी पनि वन जङ्गलबाट पाइन्छ। त्योभन्दा अरू त वन जङ्गल भएपछि हरियो हुन्छ, हेर्दै रमाइलो हुन्छ, मन नै आनन्द हुन्छ। ल हेर्नुहोस्, वन जङ्गलबाट कति धेरै फाइदा हुन्छ। ल भाइ बहिनीहरू अब हामी एकछिन अब प्रश्न हल गर्ने है त। ल म तपाईँहरूलाई ठिक बेठिक प्रश्न सोध्छु, तपाईँहरूले भन्नुपर्छ है। ल यो पढौँ त। मन्दिर प्राकृतिक सम्पदा हो। के हो, ठिक कि बेठिक? के हो त? स्याबास, कस्तो छिटो भन्नुभयो बेठिक। किनभने मन्दिर कसले बनाएको त? मानिसहरूले बनाएको, त्यसैले यो प्राकृतिक सम्पदा होइन। अनि अर्को, मानिसका गलत क्रियाकलापले प्राकृतिक सम्पदा मासिन्छ। ठिक कि बेठिक? के हो? स्याबास, कति छिटो थाहा पाउनुभयो। ठिक है, गलत क्रियाकलापले त हो नि प्राकृतिक सम्पदाहरू मासिने। अर्को, प्राकृतिक सम्पदाले त्यस ठाउँको सौन्दर्य बढाउँछ। हो कि होइन? ल भन्नुहोस् त। स्याबास, यो ठिक कि बेठिक रे? ठिक है, प्राकृतिक सम्पदालाई सदुपयोग गर्नुपर्छ।
हो कि होइन? कि जथाभावी रुख काट्ने अनि पानीमा फोहोर गर्ने हो कि सदुपयोग गर्ने? स्याबास है, कस्तो छिटो भन्नुभयो। यो पनि ठिक हो। अनि प्राकृतिक सम्पदाहरूको निर्माण मानिसले गरेका हुन्। ठिक कि बेठिक भन्नुहोस् त? स्याबास, यो के हो त? बेठिक। किनभने प्रकृतिले दिएका हुन्, मानिसले बनाएका होइनन् है। ल भाइ बहिनीहरू, अब हामी कति छलफल गर्ने अनि पढ्ने मात्रै गर्ने त? अब हामी एकछिन गीत गाएर रमाइलो गरौँ है। ल भाइ बहिनीहरू, पहिला म गाउँछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्, अनि त्यसपछि फेरि तपाईँहरू र म सँगसँगै गाउनुपर्छ है त। ल सबैले यस्तो गर्नुहोस् त। गुड हो, सबैले अब ध्यान दिएर सुन्नुहोस् है। खोला नाला हिमाल पहाड वन जङ्गल सबै, खोला नाला हिमाल पहाड वन जङ्गल सबै देख्न सक्छौँ सजिलै वरपर छन् है, देख्न सक्छौँ सजिलै वरपर छन् है। संरक्षण गरौँ सबैजना मिलेर, प्रकृतिको आफ्नै उपहार सम्झेर। संरक्षण गरौँ सबैजना मिलेर, प्रकृतिको आफ्नै उपहार सम्झेर। गर्नुपर्छ हिफाजत नत्र पछुताउनु पर्ला, गर्नुपर्छ हिफाजत नत्र पछुताउनु पर्ला। प्राकृतिक सम्पदा बिना जीवन कसरी पो चल्ला, प्राकृतिक सम्पदा बिना जीवन कसरी पो चल्ला। संरक्षण गरौँ सबैजना मिलेर, प्रकृतिको आफ्नै उपहार सम्झेर, प्रकृतिको आफ्नै उपहार सम्झेर। रुख रोपौँ खाली जमिनमा सबैजना मिली, रुख रोपौँ खाली जमिनमा सबैजना मिली। फोहोर नगरौँ खोला नदीमा हाम्रै सम्पत्ति हो नि, फोहोर नगरौँ खोला नदीमा हाम्रै सम्पत्ति हो नि। संरक्षण गरौँ सबैजना मिलेर, प्रकृतिको आफ्नै उपहार सम्झेर, प्रकृतिको आफ्नै उपहार सम्झेर। ल भाइ बहिनीहरू, अब म सँगसँगै तपाईँहरू पनि गाउने है त। ल ल सबैजना उठ्नुहोस् त। गुड। 1 2 3 स्टार्ट। खोला नाला हिमाल पहाड वन जङ्गल सबै, खोला नाला हिमाल पहाड वन जङ्गल सबै देख्न सक्छौँ सजिलै वरपर छन् है, देख्न सक्छौँ सजिलै वरपर छन् है। संरक्षण गरौँ सबैजना मिलेर, प्रकृतिको आफ्नै उपहार सम्झेर, प्रकृतिको आफ्नै उपहार सम्झेर। गर्नुपर्छ हिफाजत नत्र पछुताउनु पर्ला, गर्नुपर्छ हिफाजत नत्र पछुताउनु पर्ला। प्राकृतिक सम्पदा जीवन, प्राकृतिक सम्पदा बिना जीवन कसरी पो चल्ला, प्राकृतिक सम्पदा बिना जीवन कसरी पो चल्ला। संरक्षण गरौँ सबैजना मिलेर, प्रकृतिको आफ्नै उपहार सम्झेर, संरक्षण गरौँ सबैजना मिलेर, प्रकृतिको आफ्नै उपहार सम्झेर। रुख रोपौँ खाली जमिनमा सबैजना मिली, रुख रोपौँ खाली जमिनमा सबैजना मिली। फोहोर नगरौँ खोला नदीमा हाम्रै सम्पत्ति हो नि, फोहोर नगरौँ खोला नदीमा हाम्रै सम्पत्ति हो नि। संरक्षण गरौँ सबैजना मिलेर, प्रकृतिको आफ्नै उपहार सम्झेर, संरक्षण गरौँ सबैजना मिलेर, प्रकृतिको आफ्नै उपहार सम्झेर। धन्यवाद भाइ बहिनीहरू, कस्तो राम्रोसँग गाउनुभयो। ल तपाईँहरू फेरि पनि आफै पनि गाउने प्रयास गर्नुहोस् है त। तपाईँहरूले आफै पनि गाउन सक्नुपर्छ भाइ बहिनीहरू है, कोसिस गर्यो भने सक्छ। ल एकपटक यति मात्रै गाउनुहोस् त, म सुनेर बस्छु।
स्याबास। अब यस्तै गरी अरू पनि गाउन सकिहाल्नुहुन्छ। ल भाइ बहिनीहरू, हामीले गीत गाएर रमाइलो त गऱ्यौँ। गीतबाट के सिक्नुभयो? हो, हामीले हाम्रा प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नुपर्छ। सबैजना मिलेर यसको संरक्षण गर्ने कुरा नै हामीले गीतबाट पनि सिकेका थियौँ। अघिको अनुच्छेदबाट पनि हामीले त्यही कुरा सिकेका थियौँ भाइ बहिनीहरू, हो कि होइन? ल भाइ बहिनीहरू, अब म तपाईँहरूलाई प्राकृतिक सम्पदाबाट हामीलाई के फाइदा हुन्छन् त्यो सोध्छु। भाइ बहिनीहरूलाई मैले धेरै कुरा देखाउँछु, तपाईँहरूले चिन्नुहोस् है त। ल फर्स्टमा हेर्नुहोस् त। ल यहाँ के गरौँ? यहाँ मैले प्राकृतिक सम्पदा राखेँ है, अनि फेरि यहाँनिर मात्रै फाइदा राखेँ। अब भाइ बहिनीहरूले चिन्नुहुन्छ, अनि त्यसपछि म यहाँ राख्छु भाइ बहिनीहरू। ल फर्स्टमा हामी प्राकृतिक सम्पदाहरू यहाँ टाँस्ने है। म प्राकृतिक सम्पदा टाँस्छु। यहाँ हेर्नुहोस् है, म यहाँ टाँस्दै जान्छु है, सबै हेर्नुहोस्। अब म तपाईँहरूलाई यहाँ देखाउँछु है। तपाईँहरूले पहिला यहाँ हेर्नुहोस् त, यिनीहरू हाम्रा प्राकृतिक सम्पदा हुन्। यो त अघिदेखि हामीले थाहा पाइसकेका छौँ। ल भाइ बहिनीहरू, खोला वा नदी छ। अब म यहाँ देखाउँछु, तपाईँहरूले जहाँ राख्ने भन्नुहुन्छ म त्यसको सिधा राख्छु है यहाँनिर। ल हेर्नुहोस् त, यो के हो? पढ्नुहोस् त पहिला। यो के हो? ऱ्याफ्टिङ गर्न। अब यो ऱ्याफ्टिङ गर्ने कहाँ हो त भाइ बहिनीहरू? थाहा छ कि छैन? थाहा छ? कसैलाई थाहा छ, कसैलाई थाहा छैन है। ल थाहा भएको भाइ बहिनीले भन्नुहोस् त। हो, ऱ्याफ्टिङ गर्ने खोला वा नदीमा है। अब यसलाई कहाँ राख्ने? यसको सिधा राख्ने है। ल तपाईँहरूले जहाँ भन्नुहुन्छ म त्यहीँ राख्दै जान्छु है त। अब अर्को देखाउँछु भाइ बहिनीहरूलाई। यो हेर्नुहोस् त, के हो? पहिला पढ्नुहोस् त। माछा पालन। माछा पालन कहाँ गर्ने भाइ बहिनीहरू? ल यहाँ हेर्नुहोस् त, कहाँ होला? स्याबास, थाहा पाइहाल्नुभयो। अघि नै हामीले छलफल गरेका थियौँ। कहाँ हो त? पोखरी। अब यसलाई कहाँ राख्ने? पोखरीको सिधा उता है। ल तपाईँहरूले भनेकै ठाउँमा म यहाँ राख्दै जान्छु। अब हेर्नुहोस् है भाइ बहिनीहरू, अर्को यो पढ्नुहोस् त। खेतबारीको सिँचाइ गर्न। ल खेतबारीको सिँचाइ गर्न यो कुनसँग मिल्छ? वन जङ्गल, समुद्र, ताल, हिमाल कुनसँग मिल्छ? ल भन्नुहोस् त। अघि नै हामीले चित्रमा हेरेका थियौँ नि। हो, स्याबास, नदी है। खोला वा नदी। ल हेर्नुहोस्, यो पनि यहीँ राख्नु पर्यो, यो सँगसँगै राख्नु पर्यो है। अब भाइ बहिनीहरू अर्को देखाउँछु है म। यहाँ हेर्नुहोस् त, यो पढ्नुहोस् है पहिला। यो के हो? डुङ्गा चलाउन। कहाँ हो त भाइ बहिनीहरू डुङ्गा चलाउने? स्याबास, कस्तो छिटो थाहा पाउनुभयो। कहाँ हो त? ताल है। अब यसलाई कहाँ राख्ने? त्यही तालको सिधा उता। ल हेर्नुहोस् त यहाँ। अब अर्को हेर्नुहोस् है, यो पढ्नुहोस् त। पानी जहाज अनि चलाउन। अनि पानी जहाज चलाउने कहाँ हो? थाहा छ? थाहा छ कहाँ? समुद्रमा है। तपाईँहरू कसरी देख्नुभयो? टिभीमा देखेको है, समुद्रमा पानी जहाज चलाउने। अब यो कहाँ टाँसौँ भन्नुहोस् त। हो, समुद्रको सिधा यतापट्टि लगेर टाँस्ने। अब अर्को देखाउँछु म। यो के हो? पढ्नुहोस् त। घाँस दाउरा अनि अर्को तल प्राप्त गर्न। घाँस दाउरा कहाँबाट प्राप्त गर्ने रे भाइ बहिनीहरू? स्याबास, कस्तो छिटो थाहा पाउनुभयो। कहाँबाट त? वन जङ्गलबाट। अब यो कहाँ राख्ने? वन जङ्गलको सिधा यता लगेर राख्ने। ल अब एउटा मात्रै बाँकी छ भाइ बहिनीहरू। यो हेर्नुहोस् त, नदीको स्रोत भनेको अघि नै हामीले नदीको पानी कहाँबाट आएको देखेका थियौँ? हिमालबाट हे, अघि नै देखेको। अब यसलाई कहाँ लगेर राखौँ भाइ बहिनीहरू? हो, हिमालको सिधा यता लगेर राख्ने। ल हेर्नुहोस् है त। ल भाइ बहिनीहरू, अब हेर्नुहोस् त, प्राकृतिक सम्पदा अनि यसका फाइदाहरू। यहाँ हामीले प्राकृतिक सम्पदा राख्यौँ। खोला वा नदीको फाइदा के रहेछ? ऱ्याफ्टिङ गर्न अनि खेतबारीको मा सिँचाइ गर्न पनि सकिन्छ अनि ऱ्याफ्टिङ गर्न सकिन्छ। म भाइ बहिनीहरूलाई अहिले यिनीहरूको चित्र पनि देखाउँछु नि है। यो ऱ्याफ्टिङ गरेको देखाउँछु। अनि पोखरीको माछा पालन, पोखरीमा वन जङ्गलबाट घाँस दाउरा प्राप्त गर्न सकिन्छ। अनि समुद्रमा पानी जहाज चलाउन सकिन्छ। अनि तालमा डुङ्गा चलाउन सकिन्छ। अनि हिमाल के हो त? नदीको स्रोत हो। ल हामीले यहाँ त यसको दुईटा छ, अरूको एउटा मात्रै फाइदा छलफल गऱ्यौँ।
तर अरू धेरै फाइदाहरू हुन्छन्। भाइ बहिनीहरूले त्यो सम्झनुहोस् है त। ल भाइ बहिनीहरू, अब म तपाईहरूलाई यहाँ हामीले देखेको कति भाइ बहिनीलाई थाहा छ, कुनै थाहा छैन नि, त्यसको चित्रहरू देखाउँछु है त। ल हेर्नुहोस् त, ऱ्याफ्टिङ। ल हेर्नुहोस्, यहाँ देख्नुभयो नि, यसरी खोला नदीमा यसरी खेलेको देख्नुभएको छ, कतिले छ है। यसलाई ऱ्याफ्टिङ भनिन्छ। अनि यहाँ हेर्नुहोस्, यसरी यहाँ हेर्नुहोस् त, मसिनो माछा देखिन्छ। यो पोखरी बनाएर यसरी माछा पालेको, अनि खेतबारीमा सिँचाइ गरेको, यो त हामीले अघि नै पनि हेरेको चित्र हो है। अर्को तालमा डुङ्गा। ल हेर्नुहोस् त, यो ताल यो हाम्रै नेपालको पोखराको फेवा ताल हो। यहाँ कति धेरै डुङ्गा छ। भाइ बहिनीहरू डुङ्गा चढ्नु भएको छ? चढ्ने है अब ठुलो भएपछि। अनि समुद्रमा ल हेर्नुहोस् त, घर जस्तै छ, कति ठुलो पानी जहाज है, समुद्रमा पानी जहाज छ। अनि नदीको स्रोत हिमाल, यो त भाइ बहिनीहरूले अघि नै पनि छलफल गरिसक्नु भएको छ। ल भाइ बहिनीहरू, अब एकछिन है, म तपाईँहरूलाई सबैजनाले तपाईँहरूको पाठ्य पुस्तकको पेज नम्बर 147 मा पल्टाउनुहोस् त। पल्टाउनु भयो? ल अब त्यहाँ के छ हेर्नुहोस् त, त्यसको माथि टपमा हेर्नुहोस् त, हेर्नुभयो है, के छ? ल यो प्रश्न हो कि होइन, हेर्नुहोस् त। हो, अब यसलाई पढ्नुहोस् त। प्राकृतिक सम्पदाका फाइदाहरू पहिचान गरी तालिकामा भर्नुहोस्। अहिले भर्खरै हामीले के छलफल गरेको? प्राकृतिक सम्पदा र यसका फाइदाहरूको बारेमा छलफल गऱ्यौँ। अनि त्यही कुरा अब यहाँ तपाईँहरूले भर्नुपर्छ। यो मैले तपाईँहरूलाई काम दिएँ है त। ल भाइ बहिनीहरू, अब यसपछि हामी प्राकृतिक सम्पदाको महत्त्व, फाइदा भन्नु र महत्त्व भन्नु एउटै हो, धेरै फाइदा थाहा पायौँ। र अब यसको संरक्षण पनि त गर्नुपर्ने रहेछ नि, होइन त? यति महत्त्वपूर्ण चिज त हामीले संरक्षण नगरे त के हुन्छ त है। त्यसैले अब यसका संरक्षणका उपायहरूको सम्बन्धमा हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू। ल हेर्नुहोस्, पहिलो चित्रमा हेर्नुहोस् त, के देख्नुभयो? तपाईँहरू जस्तै साथीहरूले कस्तो राम्रो रुख रोपिरहनु भएको छ विद्यालयमा। सबैजना विद्यालयको पोसाकमा हुनुहुन्छ। अनि यहाँ के देख्नुभयो? यहाँ नदी छ। यहाँ पनि तपाईँहरू जस्तै विद्यार्थी भाइ बहिनीहरूले रुख रोपिरहनु भएको छ। ल हेर्नुहोस्, अब यो चित्रबाट तपाईँहरूले के बुझ्नुभयो? के गर्नुपर्ने रहेछ? स्याबास, खाली जमिनमा बिरुवा रोप्ने हो। अब हामीले पनि प्राकृतिक सम्पदाको संरक्षण गर्नको लागि खाली जमिनमा बिरुवा रोप्नु पर्यो। अब अर्को देखाउँछु है भाइ बहिनीहरू, हेर्नुहोस् त, पहिलो चित्रमा के देख्नुभयो? हो, जङ्गलमा आग लागिरहेको छ है। अनि दोस्रो चित्रमा हेर्नुहोस् त, के देख्नुभयो? सेनाहरूले आगो निभाइरहेका छन्। अब यो चित्रबाट तपाईँहरूले के बुझ्नुभयो भाइ बहिनीहरू? सम्झनुहोस् त। स्याबास, सम्झिहाल्नुभयो। के हो त? वन जङ्गलमा डढेलो नलगाउने। यसबाट त्यही बुझिन्छ नि त, यसरी वन जङ्गलमा डढेलो लगाएपछि त भएको रुख बिरुवा सबै नाश हुन्छन् है। त्यसैले यसरी निभाउनुपर्छ भनेर हामीले थाहा पायौँ। अब अर्को चित्र देखाउँछु है भाइ बहिनीहरू म। पहिलो चित्रमा के देख्नुभयो भन्नुहोस् त? ल हेर्नुहोस् त, एकजना नानीले फोहोर लगेर यहाँ पानीमा फाल्दैछिन्। अब यो चित्रमा हेर्नुहोस् त, कति धेरै यहाँ के छ? यहाँ माथि एकजना मानिस दिशा गरिरहेका छन्, खोलामा नै एकजना मानिस पिसाब गरिरहेको छ। अनि फेरि यहाँ एकजना यो गाईले पानी खाइरहेको छ। अनि एकजना महिलाले लुगा धोइरहनु भएको छ। अब यो सम्झनुहोस् त, यो पानी सफा छ त? छैन है। ल हेर्नुहोस्, यसरी हाम्रो खोला नदीहरू यसरी फोहोर हुने रहेछन्। भाइ बहिनीहरू, यसबाट तपाईँहरूले के बुझ्नुभयो? हो, जथाभावी फोहोर नगर्ने भन्ने कुरा बुझ्नुभयो है। यसरी जथाभावी हामीले फोहोर गर्नुहुन्छ त, पानीमै लगेर फोहोर फाल्ने, पानीमै दिसा पिसाब गर्ने। कसैले लुगा धोइरहेछ, यही पानी अझ कसैले पिउनलाई लैजान्छ, हो कि होइन भन्नुहोस् त। अब म अर्को पनि चित्र देखाउँछु है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब ल कस्तो राम्रो दुईवटा चित्र छ। यहाँ के देख्नुभयो? यो के हो? पोखरी। अनि यहाँ वरिपरि के गर्दैछन्? पोखरीको वरिपरि सरसफाइ गर्दैछन्। अनि यहाँ पनि धाराको वरिपरि सरसफाइ गर्दैछन्। यसबाट पनि हामीले के बुझ्नु पर्यो त? हामीले पानीको मुहान वरिपरि सरसफाइ पनि गर्नुपर्ने रहेछ। र भाइ बहिनीहरू, म फेरि अर्को चित्र देखाउँछु है। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, के देख्नुभयो? यहाँ त यो प्लास्टिकहरू पोलिराखेको छ हे। अब अर्को हेर्नुहोस् है। ल हेर्नुहोस् त, यहाँ के देख्नुभयो? यहाँ पनि प्लास्टिकको बोतल, फोहोरहरू सबै
पोलिराखेको छ। तपाईँहरूले यस्तो पोलेको देख्नुभएको छ है। यो पोलेको बेलामा कस्तो हुन्छ, गनाउँछ, गन्ध आउँछ वरिपरि है, आँखै पिरो हुन्छ। अब यसबाट तपाईँहरूले के सिक्नुभयो भन्नुहोस् त? स्याबास, प्लास्टिक नबाल्ने, यसरी प्लास्टिकलाई बाल्नु हुँदैन, हाम्रो वातावरण प्रदूषण हुन्छ है। अब अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के देख्नुभयो? ल हेर्नुहोस्, गाईबस्तुलाई जथाभावी छोडिएको छ। यहाँ अब मानिसले खेती लगाएका छन्, त्यही खेती खाइरहेको छ। अब अर्को चित्र हेर्नुहोस् है त, यहाँ के देख्नुभयो? यहाँ यो पानीको पोखरी हो अनि यहाँ भैँसीहरू आहाल बसिरहेका छन्। अथवा यो खोला नदी पनि हुनसक्छ होइन भाइ बहिनीहरू? यहाँ पोखरी देखियो, खोला नदीमा पनि यसरी नै गाई भैँसीहरू बसिरहेको देखिन्छ। यो ठिक हो त भाइ बहिनीहरू? होइन है। यसबाट तपाईँहरूले के सिक्नुभयो? हो, गाईबस्तु छाडा नछोड्ने। यसरी गाईबस्तु छाडा छोड्दा पनि भएका जता मन लाग्छ छोड्दाखेरि मानिसले लगाएको खेतीपाती खाइदिन्छन्। अनि त्यस्तै गरी यसरी भैँसीहरूलाई, गाईलाई जताभावी पानीको स्रोतहरूमा राख्दा पनि खोला नदी फोहोर हुने भयो नि त। अघि नै हामीले चित्रमा देखेका थियौँ नि है। अब भाइ बहिनीहरूलाई म फेरि तपाईँहरूको पाठ्य पुस्तकको पेज नम्बर 147मा फेरि पल्टाउन लाउँछु। पल्टाउनु भयो? यहाँ हो, त्यसको तलको प्रश्न हेर्नुहोस् त, देख्नुभयो है। ल भाइ बहिनीहरू हेर्नुहोस् त, मिल्दो शब्द छानेर तालिकामा भर्नुहोस् भनिएको छ। यो तपाईँहरूको पाठ्य पुस्तककै हो। हामीले भर्खरै प्राकृतिक सम्पदा संरक्षणका उपायहरू छलफल गरेका थियौँ होइन त? त्यही अनुसार अब तपाईँहरू यो आफै भर्ने, मैले यो तपाईँहरूलाई काम दिएँ। ल भाइ बहिनीहरू, हामीले अहिलेसम्म छलफल गरेका विषयवस्तुहरू के अरे सम्झनुहोस् त? हो, हामीले प्राकृतिक सम्पदा संरक्षण सम्बन्धी राम्रो रमाइलो जनचेतनामूलक गीत गायौँ। त्यसपछि प्राकृतिक सम्पदाबाट हुने फाइदा तथा महत्त्वहरूको बारेमा छलफल गऱ्यौँ। अनि त्यसपछि के छलफल गरेको हो? प्राकृतिक सम्पदाहरूलाई कसरी संरक्षण गर्ने भनेर पनि चित्रसहित हेरेर छलफल गऱ्यौँ र हामीलाई सबैलाई प्रश्नसँग थाहा भयो। अब म फेरि तपाईँहरूलाई खाली ठाउँ भर्ने प्रश्न सोध्छु है त। ल हेर्नुहोस् त, तपाईँहरूले यहाँ फटाफट यहाँ दिएको शब्दहरू छानेर भनिहाल्नुपर्छ है त। ल पहिलो पढौँ त, भिरालो जमिनमा डट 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 रोप्नुपर्छ। के हो भाइ बहिनीहरू सम्झनुहोस्? स्याबास, के हो रे? बिरुवा रोप्नुपर्छ। अघि नै देखेर थाहा भइसक्यो तपाईँहरू, जानिसक्नुभयो है। अनि नदी, खोला जस्ता पानीको मुहान वरिपरि डट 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 फाल्नु हुँदैन। के हो त भाइ बहिनीहरू? यहाँ हेर्नुहोस् त, स्याबास, के हो त? फोहोर फाल्नु हुँदैन। हामीले प्राकृतिक सम्पदाहरूको डट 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 गर्नुपर्छ। के हो त भाइ बहिनीहरू? हेर्नुहोस् त, स्याबास, संरक्षण गर्नुपर्छ है। वन जङ्गलबाट डट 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 प्राप्त गर्न सकिन्छ। के प्राप्त गर्ने रे? स्याबास, के हो त? घाँस दाउरा प्राप्त गर्न सकिन्छ। अनि वन जङ्गल मास्दा डट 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 जान सक्छ। के जान सक्छ भाइ बहिनीहरू? भन्नुहोस् त, बाढी पहिरो कि आग लागि? स्याबास, बाढी पहिरो जान सक्छ। ल भाइ बहिनीहरूले कति राम्रोसँग सबै प्रश्नको उत्तर पनि मिलाउनु भयो। ल भाइ बहिनीहरू, मैले अघि छलफल गरेर देखाएको 2वटा तालिका पनि तपाईँहरूलाई गृह कार्य भयो। त्योभन्दा बाहेक पनि मैले यो 2वटा गृह कार्य दिएँ। पढ्नुहोस् त, तपाईँको वरिपरि कुन कुन प्राकृतिक सम्पदाहरू छन् सूची बनाउनुहोस्। ल अब प्राकृतिक सम्पदा भए पनि सबै त हुँदैनन् नि हाम्रो घर वरिपरि। आफ्नो घर वरिपरि भएकाहरूको नाम लेख्ने अनि प्राकृतिक सम्पदाहरूको संरक्षण गर्न के गर्नुपर्छ अघि भर्खर हामीले छलफल गरेका थियौँ, त्यो सबैले कापीमा लेख्ने। ल यी गृह कार्य गरेर आफ्नो घरमा बुवा, आमा, दिदी, दाई र विद्यालयमा आफ्नो विषय शिक्षकलाई देखाउन नबिर्सिनुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, यस्तै नयाँ विषयवस्तु लिएर रमाइलो गर्दै छलफल गर्ने गरी अर्को नयाँ कक्षामा भेट्नेछौँ। यो कक्षाबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।